नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। गोजमुमो विमल खेमामा पहिरो जाने क्रम जारी। कालिम्पोङ जिल्लाको 44 नम्बर समष्टिबाट सहसचिव श्याम कुमार राईले दिए पद अनि पार्टीबाट राजीनामा। गोजमुमो अध्यक्ष विनय तामाङ दुई दिवसीय सांगठनिक कार्यक्रमको लागि आइपुगे खरसाङमा। पहिलो दिन आज खरसाङ महकुमा अन्तर्गत पर्ने 13 समष्टिका प्रतिनिधिहरूसित गरे महत्त्वपूर्ण बैठक। भाजपा राज्य सभापति दिलीप घोषको उपस्थितिमा आज सिलगढीको बागजतिन पार्कमा पार्टीको जनसभा सम्पन्न। यस अवसरमा विभिन्न पार्टी त्यागेर मानिसहरूले समाते भाजपाको झण्डा। सिलगढीमा राज्यका पर्यटन मन्त्री गौतम देवले गरे एसजिटिएको विभिन्न 8 परियोजनाहरूको विधिवत रूपमा उद्घाटन। खरसाङको सिरुवारीमा गोजमुमुको पहलमा जिटिएद्वारा 2 सार्वजनिक भवन निर्माणको निम्ति गरियो शिलान्यास। भाजपा राज्य सभापति दिलीप घोषको सिलगढीमा टाँसेको पोस्टरमा थुक फ्याँकेको घटनाको भाजपाले जनायो तीव्र रूपमा निन्दा। पुल बिजनबारी खण्ड ब्लकका हिल तृणमूल युवा संगठनका संस्थापक सदस्य तथा चुङथुङ प्रतिनिधि वीरेश तामाङले पार्टी छोडेको तापनि तिनी पुनः तृणमूल काङ्ग्रेसमा भए सामेल। नगरकटा ब्लक भाजपा 1 र 2 नम्बर मण्डल कमिटीद्वारा संयुक्त रूपमा आज 11 सूत्रीय मागलाई लिएर नगरकटा खण्ड विकास अधिकारीलाई चढाए ज्ञापन पत्र। बिजनबारी भेकका युवा सर्जक लेखनाथ छेत्रीको चौथो कृति तथा पहिलो उपन्यास फुलाङ्गे आगामी 23 जनवरी भारतीय पाठक सामु आउने। मिरिक प्रेस क्लबको तर्फबाट नेपाली साप्ताहिक समाचार पत्र फरवरीको प्रथम सातादेखि प्रकाशन गरिने दीपमिलन प्रधानको अध्यक्षतामा सम्पन्न सभामा लियो निर्णय। खोरीबारीको रानीगंज पानीशाली ग्राम पञ्चायतको पानी ट्याङ्कीको बुन्देशी प्राइमेरी स्कुलमा द्वारे सरकार कार्यक्रम शिविर सम्पन्न। छिमेकी देश भुटानमा व्यापक हिमपात। अत्यधिक परेको हिमपातले कतिपय ठाउँहरूमा सडकहरू बनियो अवरोध। अति रोमाञ्चक खेलमा युनाइटेड एफसी दार्जिलिङलाई 2-1 गोलले पराजित गरेर रोयल एफसी सिलगढी मिरिक सुवेन्दु गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। हवस् त दर्शकबिन, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै।